हुन्छ, हामी परमेश्वर वचन अध्ययनमा केही बेर जाँदैछौँ। हामीहरूको अध्ययन पुस्तक कोरिन्थीबाट अहिले अघि बढिरहेको छ। यो ज्यादै महत्त्वपूर्ण किताब हो, पुस्तक हो परमेश्वरबाट। है थाने मण्डलीहरूको व्यवस्थापनको लागि शिक्षा दिएको, अर्थ दिएको यो ज्यादै महत्त्वपूर्ण पुस्तक हो। यसर्थ हामी यस पुस्तकमा जाँदैछौँ र हामी 18औं पद पढ्नेछौँ। सबभन्दा पहिलो कोरिन्थी 1:18, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। क्रुसको प्रचार सर्वोपरि हो र यही सन्देशबाट मानिसले उद्धार पाउँछन्। है र हामी यस खण्डमा विभिन्न ठाउँहरूमा, यस पुस्तकमा विभिन्न ठाउँहरूमा क्रुसको प्रचारको कुरा गरेको छ। जस्तै कि 1 अध्यायकै 23 अनि 24 पदमा, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रिस्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करका कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ, तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूको निम्ति ख्रिस्ट परमेश्वरका सामर्थ्य र परमेश्वरका बुद्धि हुनुहुन्छ। क्रुसको प्रचार यहाँ नै क्रुसमा टङ्गाइनु भएको ख्रिस्टको प्रचार। धेरै मानिसहरू आज क्रुसको प्रचार गर्छौँ, फगत क्रुसको प्रचार हामी गर्दैनौँ। यहीँ झुन्डाएका छन्, घर घरमा झुन्डाएका छन्। है क्रुस वास्तवमा श्रापित कुरा हो, रोमीहरूले अजमाएको एउटा प्रविधि हो, मृत्युदण्डको एउटा प्रविधि हो, कष्टकर एउटा प्रविधि। त्यो क्रुस, फगत क्रुसको के अर्थ छ? तर क्रुसमा टङ्गाइनु भएको ख्रिस्टको प्रचार हो, यसको माने। र हामी देख्छौँ कि क्रुसको प्रचार सर्वोपरि सन्देश हो र यसले मानिसहरूलाई उद्धार दिलाउँछ। किनकि परमेश्वरबाटको यो प्रबन्ध हो कि मानिसहरू कल्वरी क्रुसमा भएको बलिदानको, ख्रिस्टको बलिदानको त्यस जुन सत्यता हो, परमेश्वरबाटको प्रबन्ध, त्यसमा विश्वास गरेर मानिसहरू चित्तैमा बचाइयोस्, धर्मी ठहरियोस्। यो परमेश्वरको मुक्तिको बाटो हो। धेरै अगाडि इस्राएलीहरू मिश्र देशबाट आउँदै गर्दा उजाड स्थानमा उनीहरूले परमेश्वरले रिस उठाए। त परमेश्वरले ज्यादै डरलाग्दा मरुभूमिका ती विषालु साँपहरू एक ठाउँमा जम्मा गराउनुभयो अनि ती चाहिँ इस्राएली समुदायमा पठाउनु भयो र ठुलो सङ्ख्यामा ती मारिए। तैपनि विश्वास गर्नेहरूको लागि अवसर दिइयो, अघि निको हुने उपाय दिनुभयो, बाटो दिनुभयो त्यस समयको लागि कि कल्वरी ख्रिस्टको बलिदानलाई सम्झना गर्ने, चित्रण गर्ने। पित्तले साँप एउटा काठमा झुन्डाइयो, सबैले देख्ने गरी त्यो स्थानमा र प्रचार गरियो, यसलाई हेर र तिमीहरू निको हुनेछौ। त्यस घटनाका लागि छुटकारा होस् भनेर वा त्यस विपदबाट छुटकाराको त्यो बाटो। त्यही जस्तै परमेश्वरले हामीहरूको आत्मिक जीवनको छुटकारा, मुक्तिको लागि त्यो उपाय गर्नुभएको छ। र यो उपाय चाहिँ नै पछि अजमाइएको वा बनाइएको नयाँ कुरो भयो। किन उत्पत्तिको सुरुदेखि नै वा सृष्टिको सुरुदेखि नै परमेश्वरले यो देखाउँदै आउनुभयो। त मानिसको पतन भयो, त कोही निर्दोष व्यक्तिको बलिदान हुनुपर्ने जरुरता देखाउँदै आउनुभयो। यसर्थ अब हामी क्रुसमा टङ्गाइनु भएको ख्रिस्टको प्रचार हामी गर्दछौँ। 2 अध्यायको 2 पदमा लेखिएको छ, 1 कोरिन्थी 2:2, किनकि मैले तिमीहरूको बिचमा यीशु ख्रिस्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। र जुन खण्ड आज साँझ हामी हेर्दैछौँ यसको प्रमुख विषय नै हो, क्रुसमा टङ्गाइनु भएको क्रुस ख्रिस्ट अथवा यीशु ख्रिस्ट र क्रुसमा टङ्गाइनु भएको यो सन्देश हैन। यीशु ख्रिस्ट र उहाँ क्रुसमा टाङ्गिनु भएको सन्देश, यो नै मूल विषय हो। उद्धारको लागि मानिसको निम्ति उपाय, मानिसको निम्ति दिइएको उपाय। गलाती 6:12-14 पनि त्यो कुरा उल्लेख भएको छ। गलाती 6 अध्याय
12 देखि 14 पदमा लेखिएको छ। जतिजनाले शरीरमा सुन्दर देखाउन चाहन्छन् तिनीहरूले ख्रिस्टका क्रुसका निम्ति सतावटमा पर्न नपरोस् भनेर मात्र तिमीहरूलाई खतना गराउनलाई कर लाउँछन्। किनकि ती खतना भएकाहरू आफैले पनि व्यवस्थाको पालन गर्ने त होइनन्, तर तिमीहरूको शरीरको विषयमा घमण्ड गर्न पाऊँ भनेर तिमीहरूलाई चाहिँ खतना गराउन चाहन्छन्। तर हाम्रा प्रभु यीशु ख्रिस्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु। यीशु ख्रिस्टको क्रुसमा बाहेक वा यीशु ख्रिस्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश, जिजस क्राइस्ट एन्ड हिम क्रुसिफाइड, यो सन्देश नै मूल सन्देश हो जसको प्रचार हामी गर्दछौँ। तसर्थ फगत क्रुसको प्रचार होइन, तर यीशु ख्रिस्ट अनि उहाँ क्रुसमा टङ्गाइएको सन्देश वा प्रचार। त्यसैले आज धेरै मानिसहरू फगत क्रुसको प्रचार गर्छन्, घाँटीमा क्रुस लगाउँछन्, घर घरमा क्रुस झुन्ड्याउँछन्, चर्चको छत छतमा चाहिँ क्रुस झुन्ड्याउँछन्। त्यो खालको क्रुस भनेको होइन। तर यीशु ख्रिस्ट जो क्रुसमा टङ्गाइनु भयो, अर्थात् मूल रूपमा यीशु ख्रिस्ट बलिदानको कुरा हो। यीशु ख्रिस्टको बलिदानमा विश्वास गरेर मुक्ति पाइन्छ। फगत क्रुसमा विश्वास गरेर होइन, क्रुसलाई ढोगेर, है त्यो काठको कि पित्तलको कि धातुको क्रुसमा विश्वास गरेर वा ढोगेर होइन। त क्रुसको प्रचार ज्यादै महत्त्वपूर्ण हो, अर्थात् यीशु ख्रिस्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश, है। र हामी देख्छौँ यो सन्देश ज्यादै महत्त्वपूर्ण छ। र 19 पदमा लेखिएको छ, किन यो लेखिएको छ कि म विद्वानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। त परमेश्वरले विशेष रूपमै तोक्दै यहुदी विद्वत वर्गलाई, शास्त्री र ग्रिक विद्वत वर्गलाई तर्क गर्नेहरू भने सम्बोधन गर्नुभएको छ, है। ती यहुदीहरूलाई फरिसीहरू वा शास्त्रीहरू, विशेष गरेर शास्त्रीहरू, शास्त्रका पण्डितहरू र ग्रिकहरू चाहिँ नै तर्क गर्नेहरू, फिलोसफर्सहरू, अथवा उनीहरू तर्कपूर्ण कुराहरूमा अग्रणी भूमिकामा, अग्रणी स्थानमा मानिन्थे। तैपनि यस्ता मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू, व्यवस्था सम्बन्धी झगडाहरूमा रहनु व्यर्थ हुन्छ। यस्ता कुराहरूबाट पर बस्नु नै राम्रो हुन्छ, किन यस्ता कार्यहरू बेफाइदाका र व्यर्थका हुन्। यो कुरा हामीले बुझ्नु आवश्यक छ। र संसारको बुद्धि, है, जसले क्रुसको त्यो बलिदान, जो ख्रिस्टको बलिदान हो क्रुसमा, त्यस कुरालाई उनीहरूले मूर्खता ठान्दछन्, है। त उनीहरूको अनेक प्रश्नहरू छन्, है। यीशु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, किन टाँगिनु भयो, बौरी उठ्नु भयो, कसरी सम्भव छ? यो किसिमको ग्रिकहरूको तर्कहरू र चाहिँ यहुदीहरूका चाहिँ त्यस्तै किसिमको मूर्खताहरू, है। यद्यपि तिनलाई ती सबै दिएका थिए, तर ती बुझ्दैनथे। तर क्रिस्चियन जीवनको केन्द्र चाहिँ क्रुसको बलिदान हो। राजनीति, समाजशास्त्र तथा कुनै पनि दर्शनमा हामी क्रिस्चियनहरूले एकपटक विचार गर्ने अथवा विचार गरेर मात्रै, है, त्यसलाई सोच्ने र कार्य गर्नुपर्छ, है। कुनै पनि राजनीतिक दलमा एकपटक सोचेर मात्रै लाग्ने कि नलाग्ने भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। कुनै पनि दलको बातमा यो नै सर्वोत्कृष्ट हो, यो नै महान हो भनेर हामीले भन्नु जरुरी छैन, किन हरेक मानववादहरूको उठान हुन्छ, समाप्ति पनि हुन्छ। ती सिद्ध छैन, किन मानिस सिद्ध छैन। मानिसको विचार, अड्कलहरू, तिनका चाहिँ नै सोचाइहरू पनि सिद्ध हुन्न। तर हाम्रो निम्ति चाहिँ प्रमुख कुरा के हो त? आत्म जित्नु प्रमुख कुरा हो,
है। राजनीतिक दर्शन, आकांक्षाहरू, मानव दर्शन र सङ्घर्षहरू तपस्यलका कुराहरू हुन्। यदि कोही ख्रिस्टमा आगो खण्ड मात्रै सबै कुराहरू नयाँ हुन्छ, नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बित्छन् हैन। ख्रिस्टमा रहेर नै जीवन दर्शन, आशा, अपेक्षाहरू, कार्यनीति तथा व्यवहारहरू सठिक हुँदै समाज, राजनीति, संस्कृति सबै क्षेत्रले साँचो परिवर्तन पाउनेछ। ख्रिस्ट बिनाको सबै बौद्धिकता र दर्शनहरू मूर्खतापूर्ण हुन्छन्। यसैले क्रुसको प्रचार महत्त्वपूर्ण हो र येशू ख्रिस्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश महत्त्वपूर्ण हो। किन परमेश्वरबाट यो दिइएको परमेश्वर प्रबन्ध हो मानव जातिको लागि। मानव जातिको ठुलो आवश्यकता, प्रमुख आवश्यकता परमेश्वर जान्नुहुन्छ। हामी आफै पनि जान्दैनौँ। अरू मानिसले हाम्रो आवश्यकताको कुरा त छोडिदिउँ, त हाम्रो आफ्नो आवश्यकताबारे हामी आफै पनि जान्दैनौँ। त परमेश्वरले हाम्रो आवश्यकता अनुसार आफ्नो प्रिय पुत्र येशू ख्रिस्टलाई पठाउनु भयो, जो हामी सबैका लागि कल्वरी क्रुसमा बलिदान हुनुभयो। रगत बहाएर जुन बलिदानले मात्रै परमेश्वरलाई सन्तुष्टि प्रदान गरेको हो, परमेश्वर क्रोध शान्त पारिएको हो र त्यही बलिदानमा नै मानव जातिको पापहरूको मूल्य चुक्त गरिएको छ। यसर्थ हामी पाउँछौँ 20 र 21 पदमा, खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने नै कहाँ छ। के संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? किन परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। हेर्नुहोस्, उहाँलाई त्यो असल लाग्यो। प्रचारको मूर्खताद्वारा, मानव जातिले गर्ने प्रचारको मूर्खताद्वारा है। हामी झोला बोकेर, ट्र्याक्स बोकेर हैन, गल्ली विभिन्न ठाउँहरूमा जाँदा मानिसहरू हाँस्न सक्छ। के गर्छन् यो क्रिस्चियनहरू? ट्र्याक्स बाँड्छन्, किताब बाँड्छन्, के फाइदा छ? उनले एउटा ट्र्याक्स दिँदैमा म चाहिँ बदली हुन्छु त, आदि कुराहरू हुनसक्छ। त परमेश्वरले त्यही मार्ग रोज्नु हो। त ठान्लान् मानिसहरूले, यदि यीशु साँचो हो भने माथि आकाशबाट उहाँ सिधै बोल्दा भयो नि, अथवा स्वर्गदूतहरूलाई चाहिँ बोल्न लगाए त भयो नि, ती साँच्चै नै महत्त्वपूर्ण हुन्थ्यो, पक्कै पनि है, प्रभावशाली हुन्थ्यो। तर परमेश्वरले क्रुसको प्रचारको, त्यो पनि उहाँका चेलाहरूबाट गरिने प्रचारको यो माध्यम रोज्नु भएको छ, जो मानिसहरूलाई मूर्खता हो। तर यो परमेश्वरबाट गजबको प्रबन्ध हो। यसरी परमेश्वरको बुद्धि चौतर्फी प्रकाशित छ। सृष्टि, व्यवस्था, इतिहास, विवेक मार्फत मानिसले परमेश्वरलाई चिन्न सक्दथे, तर यो सम्भव भएन। किन? मानव पाप र त्यसका असरहरूको कारण, पापको कारण मानिसहरूको विवेक डामेको छ, बुद्धि बोधा भएका छन् र मानिसहरू स्पष्ट देख्न सक्दैन, बुझ्न सक्दैन। हो कि परमेश्वर हुनुहुन्छ, हो कि सायद हुनुहुन्न, सायद हुनुहुन्छ। यस प्रकारले पापको कारणले मानिसमा असर परेको छ। त्यस अवस्थामा परमेश्वरले क्रुसको प्रचारको कार्यनीति ल्याउनु भएको छ, जो संसारको निम्ति मूर्खता देखिन्छ, तर यो परमेश्वरको कार्यनीति हो, परमेश्वरको यो कार्यक्रम हो। र 22 पद लेखिएको छ, किनकि यहुदीहरू चिन्ह माग्छन्, ग्रिकहरू ज्ञान खोज्छन्। हेर्नुहोस्, यही अवस्था छ मानिसको। यहुदीहरू चिन्हको पछि लागे है, परमेश्वर प्रतिज्ञा छोडेर। र हामी विश्वासीहरू पनि परमेश्वर प्रतिज्ञाहरू जो बाइबलमा छन् यसलाई छोडेर चिन्ह, चमत्कार, चङ्गाइहरू आदिका पछि हामी लाग्न सक्दैनौँ, जसरी धेरै मानिसहरू लागिरहेको देखिन्छ है। चिन्ह, चमत्कार, प्रभु मलाई दर्शन दिनुहोस्, प्रभु मलाई सपनामा तपाईँलाई भेट्ने अवसर दिनुहोस्, वा विभिन्न किसिम आश्चर्यकर्महरू हेर्न चाहन्छन्, विभिन्न किसिमको कुराहरू, यस्ता चमत्कारहरू हेर्न चाहन्छन्। त ग्रिकहरू माने यहुदीहरू त्यसै गर्थे, तर उनीहरूले परमेश्वर व्यवस्था पाएका हुन् र यसलाई छोडेर ती कुराहरूमा लाग्नु मूर्खता थियो। उहाँले त्यही भन्नुभयो, यस जातिले चिन्ह माग्दछ, तर यस जातिलाई योनाको चिन्ह बाहेक अरू दिइने छैन। के हो त योनाको चिन्ह?
योना धेरै वर्ष अगाडि संसारमा थिए र उनलाई निनेवे सहरमा गएर प्रचार गर्न आज्ञा गरिएको थियो। तात्कालीन संसारको महत्त्वपूर्ण राजधानी, विश्वकै एकदमै महत्त्वपूर्ण स्थान। तर योना त्यसतर्फ नगएर धेरै टाढा टर्सिसतिर भाग्ने क्रममा, स्पेनतिर भाग्ने क्रममा प्रभुले तिनलाई पिछा गर्नुभयो है। जहाजमा पनि छोड्नु भएन प्रभुले। जहाजको तल्लो पेन्तको स्टोर रुममा गएर कुनामा लुकेर बस्दा पनि प्रभुले छोड्नु भएन। प्रभुले तिनलाई पानीमा फ्याँक्नुभयो, माछाको पेटमा पुर्याउनु भयो, त्यही पनि उनको जीवन चाहिँ लिनु भएन। परमेश्वरको सबै कुराहरू सम्भव छ। त्यो एउटा पाठ उनलाई दिँदै हुनुहुन्थ्यो। जब उनले माछाको पेटभित्र पस्दा गरे उनलाई त्यस माछाले जमिनमा फ्याँकिदिए, उकिलिदिए। त उनले भनेका छन् प्रभु म आज्ञा मान्छु। त्यसरी 3 दिन 3 रात माछाको पेटमा रहेका योना फेरि जीवित भए, फेरि उठे है। उनी जीवितै थिए त्यसभित्र पनि होला, उनी चाहिँ अर्धचेत अवस्था पुगेको थियो होला। तैपनि उनी मर्या त होइन, त उनी बाहिर फ्याँकिए। र यसले चाहिँ यीशु ख्रीष्टको मृत्यु 3 दिनसम्मको 3 दिन 3 रातको गडाई अनि बरुठाको गवाई दिन्छ। यसर्थ यहुदीहरू जो चिन्ह माग्छन् तिनलाई यीशु ख्रीष्टको मृत्यु र बरुठाएको चिन्ह दिइन्छ। यहुदीहरूले यस महत्त्वपूर्ण चिन्ह चाहिँ देख्ने अवसर पाए। तर कुरा के त भन्दा यहुदीहरूले त्यस कुरामा पनि हृदयलाई कठोर पारे। होइन होला, कहाँ जीवित मान्छे माने मर्या मान्छे जीवित हुन सक्छ। सायद चाहिँ उहाँको उनको लासलाई चाहिँ चेलाहरू लगेर कता चाहिँ लुकाए अनि यो हल्ला पेटाए। यसरी उनीहरूको अविश्वास उनीहरूको लागि श्रापको कारण बन्यो। प्रियहरू, अविश्वास डरलाग्दो पाप हो। यसरी उनीहरू चिन्हको पछि लागे र यो कुरा चाहिँ अत्यन्तै दुःखद कुरा थियो है। त ग्रिकहरू तर्कका पछि लाग्थे हैन। त उनीहरू भन्थे कहिले नभएको कुरा कसरी यो सम्भव हुन्छ हैन। सूर्य कसरी अडिन सक्यो, यो बाइबल त यो त नचाहिने गफ मात्र लाउँदो रहेछ। कसरी येशूले स्वर्ग जान सक्नुहुन्छ, के फेरि उहाँ आउनु सम्भव छ? यस्ता प्रश्न तिनले गर्थे। उहाँ बौरी उठ्नु भन्ने छ, यो कसरी सम्भव भयो आदि इत्यादि यस्ता तर्कहरूले वा चिन्ह खोज्ने कामले मानिसहरू आफूलाई ठगिरहेका थिए। यसर्थ मानिसहरूलाई केही बाहना छैन, किनकि मानिसहरूले बुझ्नुपर्छ कि परमेश्वरमा कुनै कुरा कठिन छैन। उत्पत्ति 18:14ले भन्छ के परमेश्वर निम्ति कुनै कुरा कठिन छ? छैन। विश्वास महत्त्वपूर्ण कुरा हो। ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइएको प्रचार महत्त्वपूर्ण हो र यस प्रचार परमेश्वरको तरिका हो जो संसारलाई मूर्खता हो। त विश्वास गर्नेहरूलाई परमेश्वर सामर्थ्य हो। जुन कुरा हामीले यस अघि हेरेका हौँ होइन र यस अगाडि हामीले हेरेका हौँ 18औं पदमा, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। सरल हृदय परमेश्वर चाहनुहुन्छ। नम्र मानिसले, सरल मानिसले यो महान सत्यता बुझ्न सके। धेरै पढेका शास्त्रीहरू, धेरै जानेका तर्कशास्त्रीहरू, ती फिलोसफर्सहरू विफल भए। यसर्थ आज हामी ज्यादै गम्भीर हुन आवश्यक छ। र 23 पदले भनेको छ ख्रीष्टको, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करका कारण र ग्रिकहरूको निम्ति मूर्खता हुनुहुन्छ है। यसर्थ ख्रीष्टको प्रचार हाम्रो आज अवसर हो। ख्रीष्टको प्रचार अवसर हो र धेरै मानिसहरूले हाम्रो प्रचार सुनेर सत्यतामा आउने अवसर पाउन सक्छ। वास्तवमा यो महान आज्ञा हो। मत्ती 28:18-20 में लेखिएको छ। यो वास्तवमा यो उहाँबाटको महान आज्ञा हो र यस प्रचार कार्यबाटै परमेश्वरको महिमा हुन्छ है। आज विभिन्न खाले अभियानहरू चलाइएको छ है। सामाजिक सांस्कृतिक उत्थानका अभियानहरू, सामाजिक सांस्कृतिक विकासका अभियानहरू है। आफ्नै
सांस्कृतिक सम्पदामा फर्क, ती पुरानो हाम्रो चाहिँ तिनै हाम्रो सम्पदा हो, विशिष्टता हो, त्यसमा फर्क हैन। र हामी जुन किसिमले जन्मदा जुन किसिमका चाहिँ हाम्रो रीतिहरू थिए वा मर्दा जुन किसिम रीतिहरू थिए तिनै रीतिविधिमा फर्क, कि युवाहरू जुन किसिमले क्रियाकलापहरू गर्थे, गतिविधि सञ्चालन गर्थे, तिनै कुरामा फर्क। अरू मानिसहरू जुन किसिमले जिउँथे, जुन किसिमले काम गर्थे ती पुर्खाहरू, तिनै कुरामा फर्क। वास्तवमा यी सबै कुराहरूमा साँचो बुद्धि हामी देख्दैनौँ। निश्चित रूपमा कयौँ कुराहरू हाम्रो पुर्खाहरूले राम्रो सिके र ती हाम्रो लागि सिक्न लायक छन्, सिक्न पर्दछ। त्यसको माने सबै उहाँले गरेका काम बेठिक। र आज हामी यो पुस्तामा आएर, यो युगमा आएर जति पनि हामीले धेरै कुराहरू जे सिक्यौँ वा बुझ्यौँ, ती सबै कुराहरू गलत हो भन्ने कुरा हुँदैन, त्यो मूर्खता हुन्छ। तिनका पनि दुई चारवटा कुरा ठिक छन्, हाम्रा पनि दुई चारवटा कुरा ठिक हुन्छ र हामी यसलाई विचार गर्ने हो, कुन चाहिँ ठिक हो त्यसलाई हामी अवलम्बन गर्दै जाने हो। नभए मानव जाति यसरी यहाँसम्म कसरी विकास हुँदै आयो त? खालि पुरानैमा फर्किने, पुरानैमा जाने, तिनै कुराहरूमा मात्र रहने भन्ने नीतिले कसरी यो सम्भव छ? त्यसो त हामी मोटर किन चढ्नु, जहाज किन चढ्नु, पिच बाटो किन बनाउनु हैन, ट्रकहरू किन चाहिएन, भारी आफै बोक्नु हैन, त अत्याधुनिक कृषि सामग्रीहरू किन प्रयोग गर्नु, त मजाले जोत्नु। यसर्थ हामी सबै ती पुरानै सम्पदा, ती संस्कृति, ती परम्परामा फर्कनुपर्छ भन्ने कुरो होइन। र परमेश्वर सत्यतालाई हामीलाई डोर्याउनु पर्दछ। यसर्थ ख्रिस्टमा भएकाहरूलाई पुरानै धर्म संस्कृतिमा फर्काउने अभियानहरू समेत चलाइरहेका छन्। हामी होसियार हुनुपर्छ, त्यस्तो अभियन्ताहरू पनि छन्। त यस्तो अवस्थामा ख्रिस्टको प्रचार निश्चित रूपमा चुनौतीपूर्ण त छन् नै, तर यो परमेश्वरको कार्यनीति हो। यस अनुग्रहको समयको लागि क्रुसको प्रचार परमेश्वरको कार्यनीति हो, योजना हो, र यसमा हामी पछि हट्नु हुन्न। कि निश्चित रूपमा ख्रिस्टको प्रचार यहुदीहरूको निम्ति ठक्करको कारण हो, ग्रिकहरूको निम्ति मूर्खता हो, कि आजका सांस्कृतिक उत्थानको अभियन्ताहरूको निम्ति पनि यो चुनौती हो। तर हामी यीशु ख्रिस्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचार गर्छौँ। जिजस क्राइस्ट एन्ड हिम क्रुसिफाइड, यो सत्यता हामी प्रचार गर्छौँ। र 24औं पदमा लेखिएको छ, तर बोलाइएकाहरूको निम्ति, दुवै यहुदीहरू र ग्रिकहरू निम्ति ख्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वर बुद्धि हुनुहुन्छ। बोलाइएकाहरूको लागि, विश्वास गर्नेहरूको लागि ख्रिस्ट सामर्थ्य हो, बुद्धि हो। र 25 पदमा लेखिएको छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। कसैले सोच्ला हामी परमेश्वरभन्दा पनि बाठा छौँ, तर परमेश्वरको मूर्खता पनि हाम्रो लागि धेरै उच्च र ज्यादै महत्त्वपूर्ण हुन्छ, बुद्धिमानीपूर्ण, ज्ञानवर्धक हुन्छ। यसैले हामी परमेश्वरसँग बाँच्न सक्दैनौँ हामी आफूलाई, र परमेश्वर सर्वज्ञता हो। अन्ततः यो पुष्टि हुन्छ, परमेश्वर ठिक हुनुहुन्छ, उहाँले जे गर्नुभएको छ ठिक हो भने पुष्टि हुन्छ। एक दिन संसारले आफ्नो छाती पिट्नेछन्, मसीहलाई विश्वास गर्नेछन्, प्रभु हामीले ठुलो गल्ती गऱ्यौँ, र उहाँलाई घोष्नेहरूले पनि उहाँको निम्ति विलाप गर्नेछन् भनेको छ प्रकाश 1:7। यसर्थ त्यो दिन आउँदैछ कि परमेश्वर नै अन्तमा ठिक ठहरिनुहुन्छ। र 26 पदमा लेखिएको छ, किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बलाउटलाई विचार गर, शरीर अनुसार धेरै बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। यसर्थ शास्त्री तर्क गर्नेहरू होइन, यहुदीहरू बिचका ती धेरै पढेका शास्त्रीहरू, ग्रिकहरू बिचका धेरै पढेका तर्क गर्नेहरू, तर्कशास्त्रीहरू, उनीहरूलाई होइन, तर नम्रहरूलाई, सरल मानिसहरूले परमेश्वरले बोलाउनु भयो। सरल मानिसहरू जो सामान्य मानिस हो, मात्र संसारको चाहिँ शिक्षा हासिल गरेको होला, तर हामीहरूले प्रभुको वचनलाई छिटो बुझौँ,
विद्वानहरूले ऊ बेलादेखि बाइबल आफ्नो घरको लाइब्रेरीमा सञ्चय गर्नेहरू, सङ्कलन गर्नेहरू, त्यसबाट चाहिँ कलेजहरूमा पढाउनेहरू होला, उनीहरूले बुझ्न सकेन। किनकि परमेश्वरको सत्यता नम्रहरूको लागि हो। यसर्थ हामी देख्छौँ परमेश्वरले यो गर्नुभयो। हामी पावल यसको उदाहरण देख्छौँ। पावल विद्वान मान्छे हो, शास्त्री हो, तर जबसम्म उनी होचिएन तबसम्म उनले सुसमाचारको सत्यता बुझेन, उनलाई प्रयोग गरिएन। तसर्थ हामी देख्छौँ कि प्रभुले उनलाई झार्नुभयो, भुइँमा होच्याउनु भयो, तब मात्रै उनले यीशुलाई प्रभु भने। मानिस जबसम्म कष्टमा पुग्दैन, त्यो ठाउँमा पुग्दैन, तबसम्म उसले माथि हेर्दैन। नभए ऊ सिधा मात्र हेर्छ, तल मात्र हेर्छ। त जब साँच्चै नै तल पुगेको हुन्छ, भुइँमा पुगेको हुन्छ, भुइँबाट सिधा हेर्ने कुरा त आएन, तल हेर्ने कुरा पनि आएन, माथि हेर्ने। र यसरी पावल बचाइएको र फलस्वरूप उनको जीवन परिवर्तन भयो। उनको सेवकाईमा आशित अर्थात् प्रभुले उनलाई चलाउनु भयो। 27 लेखिएको छ, तर परमेश्वरले बुद्धिमानहरूलाई सरलमा पार्नको निम्ति संसारका मूर्ख कुरालाई चुन्नुभएको छ, अनि शक्तिशाली कुराहरूलाई सरलमा पार्न निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ। परमेश्वरले मूर्ख कुरालाई छान्नुभयो। मानिसको विषय मूर्ख मानिएका कुराहरूलाई परमेश्वरले चुन्नुभयो। पढाइमा तल होला, पदमा तल होला, धनमा शक्तिमा तल होला, है, जो चाहिँ संसारमा मूर्खता मानिन्छ, हेपिन्छ, है। धनी र महानहरूले तुच्छ ठान्छन्, गणना गर्दैनन्, गन्ती गर्दैनन्, होइन। तर यिनै कुराहरूलाई प्रभुले छान्नु, तपाईँ हामीलाई प्रभुले छान्नु। किन प्रभुले संसारका मूर्ख कुरालाई छान्नु? अर्थात् संसारमा बहुमूल्य हो, बुद्धिमान हो, तर संसारको दृष्टिमा मूर्खता हो। कम पढ्नु, गरिब हुनु, होइन, सामान्य मान्छे हुनु, शक्तिशाली ओहदामा नपुग्नु मूर्खता हो। कसले गर्छ? तर तपाईँ हामी जस्तै यस्तै सामान्य मानिस प्रभुले छान्नुभयो, सरल मानिसलाई छान्नुभयो, उठाउनु भयो। यसर्थ उनीहरूलाई सरलमा पार्न उनीहरू उहाँका कार्य उद्देश्यको निम्ति कति अनुपयोगी छन् भन्ने देखाउनुहुन्छ। प्रभुले सरल मानिसलाई छान्नुभयो, बरु तिनलाई छान्नु भएन। तिनको घमण्डमै ती नष्ट भए, तिनको विद्वतामा ती नष्ट भए, मूर्ख मानिए। प्रभुले यो कार्य गर्नुहुन्छ ताकि तिनलाई मूर्ख ठहराइयोस्। 28 पद, अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउन निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नुभएको छ होला। यो प्रकारले प्रभुले कार्य गर्नुभयो, है। संसारका नीच कुराहरू, तुच्छ ठानिएका कुराहरूलाई उहाँले चुन्नुभयो। ख्रीष्ट स्वयं पनि तुच्छ ठहरिनुभयो। अरू त के? जो प्रिय थिएनन् ती प्रिय हुनेछन्, अनि जहाँ उनीहरूलाई जन भनिने छैनन् त्यहाँ उनीहरू जीवित परमेश्वरको सन्तान भनिने छन्। रोमी 9 को 25 लेखेको छ। यसरी गन्ती नगरिएकाहरूलाई परमेश्वरले, सर्वोच्च परमेश्वरले, राजाले छान्नुभयो आफ्नो महिमाको लागि। यस संसारको राजाले सायद हामीले देखेनौँ, यस संसारको शासकहरूले हामीलाई तुच्छ ठान्दछन्, तर राजाले हामीलाई बहुमूल्य मान्नुभएको छ। त प्रभुले सबै किन गर्नुहुन्छ? त 29 मा लेखिएको छ, किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्, किन सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फुल जस्तै हो। हाम्रो सुन्दरता होला, हाम्रो बल होला, धन होला, होइन, हाम्रो नाम होला, सुनामहरू होला, यहाँ त्यहाँ, यी सबै फुल जस्तै हो, घाँसको फुल जस्तै। घाँस ओइलाउँछ, फुल पनि ओइलाउँछ। यो स्थिति हुन्छ हामी सबैको प्रिय। घाँस ओइली जान्छ, त्यसको फुल झरिजान्छ। पहिलो पत्रुस 1:24 लेखेको छ। यसर्थ कसैले घमण्ड गर्नु पर्दैन। घमण्ड गराए असल होइन। अलिकति खमीरले सारा ढिकालाई खमीर बनाइदिन्छ। यो सन्दर्भ फेरि अघिको विषयसँग यो जोडिएको छ, जुन चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको
अघिल्लो खण्डसँग यो जोडेको छ। मानिसहरू घमण्ड गर्थे अनि विभिन्न हिसाबले आफू प्रभावशाली हुन चाहन्थे। पावलको पछि लागेर प्रभावशाली हुन्छ कि, अपोलोसको पछि लागेर हुन्छ कि, पत्रुसको पछि लागेर हुन्छ कि। मानिसलाई हेरेर, अगुवालाई हेरेर भनौँ, नेतृत्वलाई हेरेर बाँडिने प्रवृत्ति यो नयाँ होइन, यो सधैँ चलिरहन्छ। एउटासँग केही कुरामा रिस उठ्यो, एउटासँग चाहिँ केही कुरामा आफ्नो चाहिँ इच्छा पुरा भएन, स्वार्थ पुरा भएन, अर्कोसँग टाँसिने एउटा मानव प्रवृत्ति हो। यो समस्या हो मानिसको। तर हामी पाउँछौँ यस किसिमले मूर्खता गर्नु गलत हो, किनभने हाम्रो जीवनै घाँस जस्तो हो र हाम्रो महिमा है फुल जस्तै हो। जब परमेश्वरले व्यवहार गर्नुहुन्छ त्यस दिन त्यो व्यक्ति चुप लाग्नुपर्ने हुन्छ। त्यस दिन उसले सुस्केर हाल्नुपर्ने हुन्छ। त्यस दिन उसले हार स्वीकार गर्नुपर्ने हुन्छ। यसर्थ सम्पूर्ण घमण्ड गराए असल होइन र अलिकति खमीरले सारा ढिकालाई खमीर बनाइदिन्छ। पहिलो कोरिन्थी 5:6 लेखेको छ। खमीर एउटा जस्तो कि रोटीमा पनि प्रयोग हुन्छ र यो यस्तो किसिमको चिज हो, यसले चाहिँ फुलाउने काम गर्छ र चाँडै कुहाउने काम पनि गर्छ, चाँडै बिगार्ने काम पनि गर्छ। र यसर्थ खमीरले पापको चित्रण दिन्छ। जसरी पाप सजिलैसँग एउटा व्यक्तिलाई घमण्डी बनाउँछ र अन्ततः त्यसलाई नष्ट पनि पार्छ। र घमण्डी मानिस लामो समय टिक्दैन। फुलेको पाउरोटी लामो समय टिक्दैन है। र तपाईँ सेलरोटी पकाउनुहोस्, खमीर नहाले रोटी नफुलाउने चाहिँ सेलरोटी पकाउनु, त्यो 2-3 हप्ता बस्न सक्छ, खान योग्य हुन सक्छ। पाउरोटी केही दिनमा त्यो गाउँ थाल्छ, स्वाट फुलेको हुन्छ, चाँडै समाप्त हुन्छ। घमण्डीहरूको दिनको गणना गरिएको हुन्छ, तिनको काउन्टडाउन भइरहेको हुन्छ, 5, 4, 3, 2, 1 हुँदै। कुन दिन सकिन्छ थाहा छैन। घमण्ड गर्नु असल होइन। र 30 पदमा हामी पढ्छौँ कि तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। आमेन। येशू ख्रीष्ट नै हाम्रो धार्मिकता हो, येशू ख्रीष्ट नै हाम्रो पवित्रता हो र उहाँ नै हाम्रो छुटकारा हो। यसर्थ हामी येशू ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देशमा विश्वास गर्छौँ र त्यो सन्देशमा हामी गवाइदिन्छौँ, त्यस सन्देश गवाइदिन्छौँ। यसर्थ हामी ख्रीष्टमा रहनु परमेश्वरको कारणले हो, उहाँको अनुग्रहद्वारा हो। तसर्थ महिमा परमेश्वरले जाँदछ, कुनै मानवीय कार्य वा थोकलाई होइन। र ख्रीष्टमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन। रोमी 8:1 हामी हेरेका छौँ। यसर्थ अब हामी स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पारिएका छौँ। एफिसी 1:3-4 पदले भनेको छ। हामी अघि नै स्वर्गीय स्थानमा राखेका छौँ। हामी पृथ्वीमा छौँ तर स्वर्गमा राखेका छौँ। अर्थात् हाम्रो स्थान, मान, हक हिस्सा पक्का गरिएको छ। त कति अचम्मको कुरा, कति आशिष है। यी सबै नै ख्रीष्टको कारणले मानिसहरूले प्राप्त गरेका हुन्। र अन्तमा 31 पद लेखिएको छ, र लेखिअनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस् होइन। घमण्ड चाहिँ नै आदि इत्यादिमा होइन, कुनै व्यक्ति विशेषमा होइन। म पावलको हुँ, म अपोलोसको, म यहाँ त्यहाँ, यो होइन। त्यसरी मानिसलाई हेर्ने बानी खराब कुरा हो। नाकको पालमा सास हुने मानिसमा भरोसा गर्नु मूर्खता हो भनेको छ। कुनै अगुवालाई पछ्याए त्यो अगुवामा पनि समस्या हामी देख्छौँ होइन। कुनै व्यक्तिलाई पछ्याए मेरो जीवनै तपाईँ नै हो, मेरो खुसी, मेरो आनन्द सबै तपाईँ हो भने उसैले चाहिँ भने जस्तो काम गर्न सक्दैन। कुनै दिन त चुक्छ, अगाउँछन् मानिसहरू अघि। यसर्थ अब पावल प्रति भने जस्तै हामीले भन्ने हो जुन कुरा 1 कोरिन्थी 15:10 लेखेको छ। 1 कोरिन्थी 15:10 कति महत्त्वपूर्ण पद। यही पुस्तकमा त्यो आएको छ कि हामीले घमण्ड गर्नु बेकार हो। यदि कसैले घमण्ड गर्छ भने प्रभुमा घमण्ड गर्ने हो। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिइएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन
तर मसँग भएको परमेश्वर अनुग्रह नै हो। त उनले प्रभुमा गर्व गरेको छ, म जे छु उहाँको अनुग्रहले छु, मैले जे गरेँ उहाँको कारणले गरेँ। प्रभु धन्यवाद होस्। र यही हृदय हामीलाई आवश्यक छ, जुन हृदय ख्रिस्टमा थियो, जुन हृदय प्रभुको जनहरूमा थियो, पावलमा थियो, कि म यो वा त्यो होइन, म के पनि होइन। यदि प्रभु नहुनुभएको भए वा प्रभुको अनुग्रह नपाएको भए म यी सब हुने थिएन। यो बुझौँ प्रेरौ, हामी नम्र हौँ, उहाँका सबै आशिषको लागि हामी धन्यवादी हौँ। घमण्डी नहौँ, किन कुनै पनि घमण्ड गराए असल होइन। र थोरै खमीरले सम्पूर्ण खमीरलाई, सम्पूर्ण पिठोलाई खमीरमय बनाउँछ, कि सापित बनाउँछ, विनाशतर्फ लैजान्छ। हुन्छ, हामी अन्त गर्दैछौँ र अन्तिम प्रार्थना हामी गरेर हामी अन्त गर्नेछौँ।